जय मसी। कई दिन अगाड़ी मैं कसरी हामीहरुले हाम्रो पास्टरहरुको देखभाल गर्नुपर्छ त्यसको बारेमा सानो भिडियो बनाएर तपाईहरुको बीचमा प्रस्तुत गरेको थिएँ र धेरै मानिसहरुले त्यो भिडियोलाई मन पराए। किनभने देखि त्यो एउटा नौलो विषय त भन्दिन तर त्यो विषय अलिकति चाखलाग्दो र समसामयिक र हामीहरुलाई खाँचो हुने भिडियो लागेको थियो। आज यो भिडियो जो छ अलिकति लामो हुनेछ, कृपया तपाईहरुले ध्यान दिएर सुन्नु होला र जति सक्दो अरूलाई बाँड्ने कोसिस गर्नु होला। म निकानर तमाङ हालमा देहरादूनमा बेथेल दर्शन संगति भन्ने एउटा संगतिमा पास्टरको रूपमा कार्यरत छु अनि आशा छ कि आजको भिडियो तपाईले धेरै मन पराउनुहुन्छ र अरूलाई पक्कै पनि बाँड्नुहुन्छ। दुई तीन वर्ष अगाडि जब मेरो नातिनी चाहिँ 7-8 वर्षको थिए, हामीहरू यो घरको अलिकति टाढोमा एउटा बाइबल स्टडीको लागि गएका थियौँ। फर्कँदा राति भएको थियो र मेरो नातिनीले मलाई के भन्यो भनेदेखि, डाडा तपाईँले मेरो हात सम्हाल्नुहोस्, मेरो हात समात्नुहोस् किनकि अँध्यारो छ। मैले भने किन, तिमीले पनि मेरो हात समात्नुपर्छ त, मैले तिम्रो हात किन समात्ने। अनि उहाँले भन्नुभयो, किनकि तपाईँ पास्टर हुनुहुन्छ अनि तपाईँको रक्षा गर्ने काम हाम्रो हो। एउटा सानो बालिकाबाट मलाई कस्तो लाग्छ भनेदेखि धेरै ज्ञानवर्धक कुरा त्यो दिन मैले सिकेँ। त्यो कुरो मैले आजसम्म पनि भुलेको छैन। हामीहरू धेरैचोटि के भन्छौँ भनेदेखि पास्टरहरूले मेहनत गर्नुपर्छ, सेवकाईमा पसिना बगाउनुपर्छ, धेरै फलवन्त हुनुपर्छ हामी भन्छौँ अनि हुन पनि पर्छ। तर तपाईँलाई थाहा छ कि त्यो मेहनत र त्यो ऊर्जा र त्यो ताकत र त्यो फल ल्याउनको लागि हाम्रो योगदान पनि धेरै नै हुनु परेको छ। र आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि कसरी हामीहरूले हाम्रो पास्टरहरूलाई मद्दत गर्नुपर्ने ताकि उहाँहरूले आफ्नो काम जो छ बडो निस्वार्थ प्रकारले चिन्ता बिना उनीहरूले गर्न सकुन्। बाइबलमा यहीँ लेखेको छ, तपाईँको लागि पढेर सुनाइदिन्छु म। पहिला तिमोथी 5:17 यस प्रकार लेखेको छ, मण्डलीको असल देखरेख गर्ने एल्डरहरू दोब्बर आदरका हुन्छन्, विशेष गरी जसले वचन प्रचार र शिक्षामा परिश्रम गर्दछन्। दोब्बर आदर, म यहाँ 2-4 कुरो तपाईँलाई भन्न चाहन्छु। यो मेरो आफ्नो सोच हो, विचार हो, अनि यो विचारमा तपाईँ सहमति जनाउन सक्नुहुन्छ, नजनाए पनि त्यो तपाईँको इच्छा हो। पहिलो कुरो हाम्रो मनमा सधैँ नै के आउँछ भनेदेखि, कति रुपियाँ दिए चाहिँ एउटा पास्टरलाई हामी पाल्न सक्छौँ, कति रुपियाँ दिए चाहिँ हामीले हाम्रो पास्टरलाई राम्रो प्रकारले राख्न सक्छौँ। पाल्ने भन्ने शब्द मलाई माफ गर्नुहोला मन परेन। धेरै विवादहरू छन् यसमा, कति मानिसको एउटा विचार हुन्छ, कति मानिसको अर्को विचार हुन्छ। तर मेरो अनुभव मैले के थाहा पाएको छु भनेदेखि, कल्पना गर्नुहोस् तपाईँको चर्चमा औसतन 20,000 रुपियाँ कमाउने मानिसहरू छन्। औसतन त्यसो हो भनेदेखि मेरो विचारमा तपाईँले कमसेकम पास्टरलाई 20,000 रुपियाँ चाहिँ दिन खाँचो हुन्छ। एक दुईवटा कुरा भन्न चाहन्छु यहाँ, पास्टरले कहिले पनि आफ्नो सेवकालाई चाहिँ दाम तोकेर राख्नुहुन्न। तिमीले मलाई यति रुपियाँ देऊ त म तिमीहरूको बिचमा काम गर्छु, त्यो भन्न सुहाउँदैन पनि। तर हामीहरूले के याद गर्नुपर्छ भनेदेखि, पास्टरहरू निर्धक्क भएकन काम गर्ने हो भनेदेखि उनीहरूलाई पर्याप्त मात्रामा हामीहरूले आर्थिक मद्दत गर्नुपर्छ अनि अरू प्रकारले मद्दत गर्नुपर्छ ताकि पास्टरले आफ्नो आर्थिक सम्बन्धमा र आर्थिक खाँचोमा चिन्ता गर्न नपरोस्। एउटा अर्को कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि, जति सक्दो स्थानीय मण्डलीले नै पास्टरलाई सहयोग गर्नुपर्छ। कतिचोटि विदेशबाट
तपाईले माग्नुहुन्छ होला, पाउनु भएको होला। तर आउँदो समयमा हामीले के थाहा पाउनु पर्छ भनेदेखि हाम्रो मण्डलीको देखभाल गर्नु र हाम्रो मण्डलीको पास्टरको देखभाल गर्नु हाम्रो जिम्मेवार ठहर्दछ। यसकारण म तपाईँलाई के भन्छु भनेदेखि तपाईँले यो नसोच्नुहोस् कि पास्टरलाई कम्ती रुपियाँ दिए पनि पुगिहाल्छ, विश्वासमा जियोस् भनिकन तपाईँले नभन्ने, तर पास्टरलाई खुसी भइकन अलिकति एक प्रकारले बलिदानको रूपमा पनि तपाईँले उसले सोचेको भन्दा र आशा गरेको भन्दा अलिकति बेसी रकम तपाईँले दिएदेखि बडो राम्रो हुनेछ। दोस्रो कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखि धेरै हाम्रो पास्टरहरू भनौँ भनेदेखि रोगी हुन्छन्, स्वस्थ हुँदैनन् उनीहरू। त्यसका विभिन्न कारणहरू छन्। एउटा कारण के भनेदेखि हामीहरूको चर्चमा हामीहरूको पास्टरहरूले आफ्नो स्वास्थ्यको बारेमा ख्याल राख्दैनन्, अनि हाम्रो मण्डलीका एल्डरहरू, डिकनहरू, जो गुरुहरू हुनुहुन्छ, जुन पास्टरसित मिलेर काम गर्छन्, उनीहरूले पनि पास्टरको स्वास्थ्यको बारेमा उनीहरूले वास्ता गर्दैनन्। त म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि यो व्यवहारिक कुरा हो। यदि तपाईँको मण्डलीमा पास्टर हुनुहुन्छ र तपाईँले उहाँलाई आर्थिक रूपमा मद्दत गराउनुभएको छ भनेदेखि स्वास्थ्यको बारेमा पनि तपाईँले पास्टरलाई सहायता गर्न सक्नुहुन्छ। कमसेकम सालमा एकचोटि भनौँ भनेदेखि उहाँको ब्लड रिपोर्ट, ब्लड टेस्टिङ गर्ने भयो भनेदेखि पुरा फिजिकल टेस्टिङ गर्ने, आजकल हामीहरू त्यस प्रकारको भनौँ भनेदेखि कुराहरू पाउँदछौँ। पास्टरलाई पनि के भन्न चाहन्छु भनेदेखि तपाईँले आफ्नो स्वास्थ्यको बारेमा ख्याल राख्नुहोस्, किनकि तपाईँको स्वास्थ्य राम्रो छैन, तपाईँ व्यायाम गर्नुहुन्न, तपाईँले जेसुकै पनि जहिले पनि खानुहुन्छ, तपाईँको वजन बढेको बढेकै छ, भुँडे पास्टर हुनुभएको छ भनेदेखि तपाईँ हामीहरूले होसियार हुनुपर्दछ। किनकि यदि हामीहरू प्रभावशाली रूपमा काम गर्ने हो भनेदेखि हामीहरूले आत्मिक रूपमा मात्र होइन तर हामीहरूले शारीरिक रूपमा पनि परमेश्वरको निम्ति काम गर्नु परेको हुन्छ र शारीरिक ऊर्जाको लागि हामीहरूलाई शक्ति सामर्थ्य चाहिँदछ। तेस्रो कुरो के भन्न चाहन्छु भनेदेखि पास्टरहरूले आराम गर्नु जरुरी छ। प्रभु यीशु मसीहले कतिचोटि भन्नुभएन चेलाहरूलाई, आऊ मसँग आराम गर, केही समय आराम गरौँ। आराम भन्न किन जरुरी छ भनेदेखि हामी धेरै नै दौडधुप गरेका हुन्छौँ, हामीहरूको धेरै मिटिङहरू हुन्छ, धेरै ठाउँमा हामीहरू भिजिट गर्नु परेको हुन्छ, धेरै हामीले अध्ययन गरेको हुनुपर्छ, धेरै मान्छेसित हामीहरूको कुराकानी भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई आराम गर्न एकदमै जरुरी भएको हुँदछ। यो आराम गर्नाले के हुन्छ भनेदेखि हामीलाई ताकत मिल्दछ। म तपाईँलाई भनेको छ अब्राहम लिङ्कनको बारेमा यस प्रकारले भन्न चाहन्छु। अब्राहम लिङ्कनलाई सोध्यो अरे कि लिङ्कनज्यू, यदि तपाईँले 8 घन्टा पाउनुभयो रुख ढाल्नको लागि, त तपाईँले कति समय मा त्यो रुखलाई ढाल्नुहुन्छ र कुन प्रकारले रुखलाई ढाल्नुहुन्छ? अब्राहम लिङ्कनले भन्नुभयो अरे कि म 8 घन्टामा 6 घन्टा चाहिँ आरीलाई उध्याउँछु र सामग्री तयार गर्छु, अनि 2 घन्टा चाहिँ म ढाल्ने काममा लाग्ने लाग्दछु। उहाँको भनाइको मतलब के भनेदेखि ऊर्जावान हुने, तयारी हुने। कतिचोटि हाम्रा पास्टरहरू यति सारा व्यस्त भएका हुन्छन् कि उनीहरूको लागि समय हुँदैन, आराम हुँदैन, अनि उनीहरूले काम गर्छन् तर त्यो काममा शक्ति सामर्थ्य हुँदैनन्। जुन काम उनीहरूले गर्नुपर्ने, हामी भन्छौँ नि स्मार्टली वर्किङ, जुन काम एकदमै छिटो छरितो प्रकारले राम्रो प्रकारले गर्नुपर्ने, त्यो काम उनीहरूले गर्न सक्दैनन्। कल्पना गर्नुहोस् न, एउटा रुख ढाल्नु छ तर तपाईँको खुकुरी चाहिँ बोधे छ, त्यसको बिड पनि ठिक छैन भनेदेखि त्यो बोधे कुक भनौँ भनेदेखि त्यो त्यसले कसरी काम गर्न सक्छ? वंशहरूले काम गर्न सक्दैन, धेरै समय लाग्छ। 8 घन्टा के 12 घन्टा पनि लाग्न सक्ला या काट्न पनि नसक्ला। यस कारण हामीले आराम गर्नुपर्छ ताकि हामी ऊर्जावान भइकन परमेश्वर काम लगातार गर्न सकौँ। चौथो कुरो तपाईँले के भन्न चाहन्छु भनेदेखि यो हाम्रो एल्डर डिकन जति तपाईँहरू हुनुहुन्छ,
तपाईको लागि पनि लागू छ, सबैको लागि लागू छ, तर पास्टरले अध्ययनको समय बिताउन जरुरी छ, अध्ययनको समय बिताउन जरुरी छ। कमसेकम पनि पास्टरले 2 घण्टा बाइबल अध्ययन भयो, बाइबल सम्बन्धी कुरा भयो, इतिहासका कुराहरू भयो, अन्य कुराहरू भयो, समाजमा के भइरहेको छ, यी सारा कुराहरूको अध्ययन उहाँले गर्नुपर्दछ। सकेदेखि तपाईँले सानो कुनामा एउटा डेस्क राख्नुहोस्, एउटा टेबल राख्नुहोस्, त्यहाँ तपाईँले आफ्नो किताब राख्नुहोस्, आफ्नो कम्प्युटर राख्नुहोस्, अनि त्यहाँ तपाईँले सेवकाइ गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ। धेरैचोटि मैले के देखेको छु भनेदेखि पास्टरहरूले प्रचार त गर्छन्, तर सुन्ने बित्तिकै थाहा हुन्छ कि यो पास्टरले हतार हतार वचन तयार गरेको रहेछ, अनि उसले गरेको प्रचारमा कुनै भनौँ भने नराम्रो कुरो त हुँदैन, तर जुन दक्षतापूर्वक उसले काम गर्नुपर्ने, प्रचार गर्नुपर्ने, सिकाउनु पर्ने उसले कहिले पनि गर्न सकेको हुँदैन। एउटा पास्टर एउटा विद्यार्थी पनि हो, अनि विद्यार्थी व्यक्ति भइकन हामीले हाम्रो सेवकाईलाई पुरा गर्नुपर्दछ। त्यो डक्टर सधैँ नै सिपालु डक्टर हुन्छ जसले चाहिँ आधुनिक जमानामा, अहिलेको जमानामा कुन चाहिँ दबाई चलिरहेको छ, कुन चाहिँ काम भइरहेको छ, कुन प्रकारले अपरेसन गरिन्छ, कुन प्रकारले डोसेज दिइन्छ, यी सारा कुराहरूको अध्ययन एउटा डक्टरले गरेको हुन्छ। अरू पनि पेसामा हामी देख्दछौँ उनीहरू लगातार सिकिरहेको हुन्छ, अनि हामी पास्टरहरूले पनि लगातार सिक्नु पर्दछ ताकि हामी परमेश्वर कामलाई राम्रो प्रकारले गर्न सकौँ। एउटा जरुरी कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखि पास्टरको श्रीमती मण्डलीको पास्टरको लागि अति नै जरुरी हुँदछ। अब कतिचोटि हामी देख्दछौँ पास्टरको श्रीमतीले बाहिर गइकन काम गर्नु परेको हुन्छ, कारण पास्टरको कमाइ पुरा हुँदैन। कोही बेला नर्स हुन्छन्, कोही बेला उनीहरू डक्टर पनि हुन सक्छन्, कोही बेला टिचर हुन सक्छन्, कोही बेला अफिसमा कुनै काम गरेको हुनसक्छ, किनकि यो जरुरी छ, दुईवटा कमाइ आजकल हाम्रो समाजमा जरुरी छ। तर भए पनि पास्टरको श्रीमतीको जीवन, उहाँको हरेक कुरा नै हामी के देख्दछौँ भनेदेखि एकदमै हाम्रो सेवकाईमा आशिष ल्याउने कारण बन्दछ। एउटा हाम्रो पास्टर हुनुहुन्थ्यो बिचारा, उहाँले काम गर्न चाहिरहनु भएको थियो, तर श्रीमतीले उहाँलाई कहिले पनि सहयोग गर्नु भएन। फलस्वरूप के भयो भनेदेखि उहाँले आफ्नो पास्टर सेवकाईलाई पनि छोड्नु परेको थियो, किनकि जुन प्रकारले श्रीमतीले सेवकाई गर्नुपर्ने, आफ्नो पास्टरसँग मिलेर उसलाई सहयोग कमसे गरिदिनुपर्ने, समर्थन हुनुपर्ने, त्यो पनि नभएको हामीले देखेका थियौँ। म परमेश्वरलाई धन्यवाद चढाउँदछु, जब हामीले बिहा गऱ्यौँ 1972 त्यस समयदेखि धेरै वर्षसम्म मेरो श्रीमतीले विभिन्न ठाउँहरूमा काम गरे, तर मेरो सेवकाईमा उहाँले साथ दिनुभयो, अनि साथ दिएको कारणले गर्दाखेरि चाहिँ म आज भन्न सक्छु कि मेरो सफलताको आधा भाग चाहिँ मेरो श्रीमतीलाई जाँदछ। उहाँको प्रार्थना, उहाँको सहयोग, उहाँको भनौँ भनेदेखि कोही बेला चेतावनी, उहाँको खबरदारी हामीलाई एकदमै जरुरी हुँदछ। अर्को कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखि पास्टर पास्टरनीको सम्बन्धमा तपाईँलाई हामीले के याद गर्नुपर्छ भने हाम्रो पास्टर, हाम्रो पास्टरनी जति सक्दो स्मार्ट हुनुपर्दछ। उनीको लुगा लगाई, उनीको बोलीचाली, उनीको हिँडाई, उनीको प्रस्तुत गर्ने कुराहरू, सारा कुराहरू, उनीको घरको सजाएका कुराहरू, उनीका भान्साहरू आर्थिक रूपमा जस्तै भए तापनि चिटिक्क भएको, सुन्दर भएको हुनुपर्दछ। धेरैचोटि हाम्रो चर्चमा हाम्रो दिदी बहिनीहरूले भन्छन् कि तपाईँको श्रीमती कति स्मार्ट हुनुहुन्छ, किनकि जब उहाँ चर्च जानुहुन्छ, घरमा बस्दाखेरि पनि एकदमै स्मार्ट भएर उहाँ बस्नुहुन्छ, राम्रो लुगा लगाएर बस्नुहुन्छ। यसको मतलब यो होइन कि रेशमको साडी लगाएर परेला पल्टाएर उहाँ हर दिन बस्नुहुन्छ भनेको होइन, तर एकदमै हेर्दाखेरि पनि एकदमै आकर्षक प्रकारले आफ्नो ल्याकत अनुसार, आफ्नो उमेर अनुसार गर्न एकदमै जरुरी छ। किनभनेदेखि धेरैचोटि मैले देखेको छु पास्टरहरू आत्मिक रूपमा एकदमै अगाडि बढेको हुन्छ, तर शारीरिक रूपमा उनीहरू कमजोर देखिन्छन्, उनीहरू स्मार्ट देखिँदैनन्।
अनि कति चाहिँ मैले सुनेको छु कि अब पास्टर भएपछि हामीले सारा कुराहरूलाई त्याग्नुपर्छ, स्मार्ट हुनु जरुरी छैन, हामीले जस्तो लुगा लगाए पनि हुन्छ, त्यो कुरो होइन। हामीले बडो होसियार भइकन हामीहरू अगाडि बढ्नु पर्दछ कि ताकि हाम्रो विश्वासी भाइ बहिनीहरूले पनि चिनाउँदाखेरि उनीहरूले भन्न सकुन् कि हि इज अ पास्टर, हामी उहाँसँग खुसी छौँ, हामी गर्वले भर्दछौँ, किनकि उहाँको बोली, उहाँको चाली, उहाँको हिँडाइ डुलाइ सबै कुरोमा स्मार्टनेस हामीले देखेका छौँ। यसकारण म तपाईँलाई के भन्छु भनेदेखि, विशेष गरिकन यदि तपाईँ एल्डर डिकन हुनुहुन्छ, तपाईँको श्रीमतीहरू छन् भनेदेखि तपाईँको पास्टरको श्रीमतीलाई तपाईँले सहयोग गर्नुहोस्। कतिचोटि हामी के देख्छौँ भनेदेखि पास्टरले आफ्नो सारा दुःख मण्डललाई भन्नु सक्दैन, रिसाएको बेला मण्डलीसँग रिसाउनु सक्दैन, सारा दुःख सारा बोझ सारा कुराहरू उहाँले चाहिँ आफ्नो श्रीमतीमा लादिदिँदछ, किनकि कमसेकम उहाँसँग रिसाउन सकिन्छ, उहाँसँग झर्को मान्न सकिन्छ, उहाँलाई सबै कुरो सेयर गर्न सकिन्छ। यसकारण कतिचोटि हामी के देख्छौँ भनेदेखि पास्टरले आमालाई पनि मण्डलीमा र मण्डलीको सहयोग र मण्डलीको साहस एकदमै जरुरी भएको हुन्छ, ताकि यो दम्पति हस्बेन्ड एन्ड वाइफ फुल टाइम दुईजनाले काम गरोस् या नगरोस्, दुईजना मिलिकन परमेश्वरको सेवकाइ लगातार मण्डलीमा भइरहेको तपाईँले मैले याद गर्नुपर्दछ। म तपाईँले के भन्न चाहन्छु भनेदेखि अर्को कुरो, सामाजिक सम्पर्क पनि हुन एकदमै जरुरी छ। केही अबाउट एक वर्ष अगाडि या यो टिस्टाको समयमा धेरै भल आएको समयमा अस्तिको सालमा हामी देख्यौँ हाम्रो कतिजना पास्टरहरू जोना बल भयो रम्फूमा, होइन हाम्रो अरू पास्टरहरू भयो, तपाईँहरू एकदमै संलग्न हुनुभयो, तपाईँले भन्नुभयो न हामी चाहिँ आत्मिक कुरा मात्र ठिक छौँ है, अरू हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ है, तपाईँले भन्नुभएन, तपाईँहरू त हिलोमा जानुभयो, ब्ल्याङ्केट बाँड्नुभयो, साबुन बाँड्नुभयो, लुगा फाटा बाँड्नुभयो, किनकि तपाईँको मण्डलीले तपाईँलाई त्यो मौका दियो र तपाईँले भन्नुभयो कि आई एम रेस्पोन्सिबल फर माई सोसाइटी अल्सो, म मेरो समाजप्रति पनि जिम्मेदारी मलाई हुन एकदमै जरुरी छ। अन्तमा के भन्न चाहन्छु भनेदेखि जति तपाईँको पास्टर बलियो हुन्छ त्यति नै तपाईँलाई बलियो पार्नमा पास्टरले सहयोग गर्दछ। पास्टरको आफ्नै जिम्मेवारी छ त्यो अर्को कुरा हो, तर तपाईँ र हामीले पास्टरलाई स्याहारेनौँ, पास्टरको देखभाल गरेनौँ, पास्टरलाई के चाहिन्छ त्यसको बारेमा सोधेनौँ, पास्टरको मर्का के हो, पास्टरको तकलिफ के हो, पास्टरको समस्या के हो त्यसको बारेमा हामीले सोधेनौँ, याद गरेनौँ, सेन्सिटिभ भएनौँ, संवेदनशील हामी भएनौँ भनेदेखि धेरैचोटि हाम्रो पास्टरहरू भनौँ भने काम त गर्छन् तर त्यति राम्रो प्रकारले उनीहरू काम गर्न सक्दैनन्। म प्रभुलाई धन्यवाद चढाउन चाहन्छु कि मैले प्रभुको निम्ति पास्टरी सेवकाइ गरेको झन्डै 46 वर्ष भयो, अनि 46 वर्षको समयमा धेरै प्रकारको पास्टरी जीवनमा उतार चढाव भयो, अगाडि बढियो, कतिचोटि चिप्लियो, हटियो, दुनियाँभरको कुरो भयो, तर म तपाईँले के भन्न चाहन्छु भनेदेखि मेरो भाइहरूले मेरो बहिनीहरूले दिदीहरूले मलाई सहयोग गरे, मेरो लागि प्रार्थना गरिदिए र मलाई कुनै प्रकारले पनि उनीहरूले सहायता गर्नदेखि पछाडि हटेनन्। अनि अहिले हालमा पनि बेथेल दर्शन सङ्गतिमा मैले त कतिचोटि उहाँहरूलाई भन्छु हेर्नुहोस् म सक्दिनँ म बुढो भएँ, उहाँले के भन्नुहुन्छ तपाईँहरू बसी मत दिनुहोस् पास्टर दाइ, तपाईँ बसी मात्र दिनुहोस्, तपाईँको श्रीमती बसी मात्र दिनु पऱ्यो, हामीहरू नै सबै कुरो गर्छौँ, तपाईँ खाइकन खालि आइतबार आइकन वचन दिनुहोस् त्यति भए हामीहरूलाई पुगिहाल्छ। किन? किनकि उनीहरूलाई थाहा भएको छ कि हामीहरूले पास्टरलाई बल दिनुपर्छ, हौसला दिनुपर्छ, हिम्मत दिनुपर्छ, अनि जुन वचन हामीहरू सुन्छौँ बेला बेलामा विशेष गरिकन आइतबारको दिनमा त्यो वचनले हामीहरूलाई हौसला र ताकत मिल्दछ। प्रभुले तपाईँलाई सहायता गरून्, आफ्नो आफ्नो मण्डलीमा आफ्नो आफ्नो तरिका हुँदछ, आफ्नो आफ्नो क्षमताहरू हुँदछ, स्रोतहरू हुँदछन्, तर म तपाईँले के भन्न चाहन्छु भनेदेखि तपाईँले पास्टरको जीवनबाट आशिष पाउन चाहनुहुन्छ भनेदेखि पास्टरको देखभाल गर्न पनि तपाईँलाई एकदमै खाँचो छ। अन्तमा एउटा कुरो भनेर सिद्ध्याउन चाहन्छु, हाम्रो घरको पछाडिपट्टि एउटा बोट छ, भोगटेको बोट छ,
अनि त्यो भोगटेको बोट अस्तिको साल मैले भने कि श्रीमतीलाई फालिदिनुपर्छ, यसले फलै दिँदैन। तर मेरो श्रीमतीले भन्नुभयो एक साल अझै राखौँ न, अनि यो साल यति थुप्रो भोगटे भयो कि हामीले छिमेकीलाई पनि दिन सक्यौँ, आफूले पनि खान सक्यौँ, कानबाट निक्लिन्जेलसम्म हामीले खायौँ, किनकि त्यो भोगटेको बोटलाई हामीले वास्ता गऱ्यौँ, काटेर फालिदिएनौँ। त्यसै गरिकन तपाईँको पास्टरहरूलाई तपाईँको खाँचो छ, तपाईँको हौसला, तपाईँको हिम्मत, तपाईँको आर्थिक सहायताको खाँचो छ, र तपाईँले भन्नुहोस् पास्टरहरूलाई तपाईँ सेवकाई गर्नुहोस्, अनि तपाईँलाई चाहिने जति पनि आर्थिक सहायता छ, जति पनि आत्मिक सहायता छ, जति पनि सामग्रीको सहायता छ, हामी दिनको लागि तयार छौँ। यसो भन्नुभयो भनेदेखि पास्टर पनि बडो खुसीसँग कर बिना हिम्मत लिएर तपाईँको बिचमा काम गर्नेछ, र तपाईँको जीवनमा धेरै फल उनीहरूले दिइकन परमेश्वरको महिमा गर्नेछ। प्रभुले हामी सबैजनालाई आशिष देऊन्, र पास्टरलाई तपाईँले उत्साह आजदेखि नै दिन सुरु गर्नुहोस्। आमेन।